3 4 वटा लेखियो सर, 5 वटा लेखियो। हो ल ठिकै छ भाइ, म त्यसमा अरू थपन ल। आज मिति 2077 साल भाद्र 3 गते होइन त? आज 2 होला सर। भाद्र 2 गते मङ्गलबार हो। भाद्र 2 गते मङ्गलबार सर आज कोष विज्ञान अन्तर्गत एक भाषी कोषका विशेषताहरू भनेर लेख्यो। लास्ट बुँदा भन्नुहोस् त। यस्तो शब्दकोशमा सम्बन्धित भाषामा चलन चल्तीमा चलेका, कम चल्दै आएका एवं प्रयोग हुनै छाडेका शब्दहरूलाई पनि समेटिएको हुन्छ भनेर लेखियो सर। ल ठिक छ। अब अर्को बुँदा लेख्नुहोस् त। अर्को बुँदा यस्तो शब्दकोशमा सरले त भाषाका भन्नुभएको थियो अस्ति, त्यसलाई काटो है, त्यो पनि नगरे रहेछ। मैले के भनेछु? है त अरू लेखिएन, भाषाका मात्र एउटा लेखाएर छु। त्यसलाई काट्दिनु सब ठिकै छ। यस्तो शब्दकोशमा शब्दको साधारण अर्थ यस्तो शब्दकोशमा मैले के भने? शब्दको साधारण अर्थ प्रतीकात्मक अर्थ र बहुआयामिक अर्थ। बहुआयामिक अर्थ है। बहुआयामिक अर्थलाई ब्राकेटमा व्यङ्ग्यार्थ पनि लेख्नुहोस्। व्यङ्ग्यार्थ सबै राखिएको हुन्छ है। जस्तै पिँजडा भन्यो होइन। अब पिँजडा साधारण अर्थमा चाहिँ चराहरूलाई थुनेर राखिने एउटा सानो वस्तु, साधन भने हो। पिँजडाको प्रतीकात्मक अर्थ के हुन्छ? बन्धन होइन। अब व्यङ्ग्यार्थ चाहिँ म केही तपाईँहरूलाई लेखाउँछु। जस्तै बहुआयामिक अर्थ भनेपछि एक अरब छोडेर, जस्तै माल शब्दका अनेक व्यङ्ग्यार्थ हुन्छन् भनेर लेख्नुहोस् त। जस्तै माल शब्दका अनेक व्यङ्ग्यार्थ हुन्छन्। ठिक छ? हजुर। अब यसमा जस्तै पहिलो व्यङ्ग्यार्थ क भनेर लेख्नुहोस् त। क, घुस खानेहरूका लागि पैसा। माल भन्ने शब्दले त्यहाँ त्यस्तो अर्थ दियो, घुस खानेहरूका लागि पैसा। ठिक छ? हजुर। अर्को उसमा लेख्नुहोस् चरित्रहीन केटाहरूका लागि युवती केटी। तिनीहरू चाहिँ केटीहरूलाई माल छ यो त भन्छन्। अब नारीहरूलाई त्यसरी उडाउँछन् है। माल भनेपछि चरित्रहीन केटाहरूका लागि केटी, त्यहाँ चाहिँ माल त्यसरी आयो। भयो? घुसखानेका लागि पैसा, चरित्रहीन केटाहरूका लागि हो। अनि अर्को ड्यास हेर्नु, जुवाडेका लागि एक विशेष पत्ती। जुवाडेका लागि विशेष पत्ती। पत्ती सर? हजुर, तासको एउटा पत्ती हुन्छ के। म्यारिज खेल खेल्नु चाहिँ खेल्नुहुन्न? जान्दिनँ सर। हो, म्यारिज खेलमा माल पर्यो भन्छन् कि। अब त्यो तास काट्दाखेरिको त्यसले यति बुझे हुन्छ। फेरि तास खेल्न सिकाए जस्तो हुन्छ। यो त जम्मै अब युट्युबमा जान्छ। ल ठिक छ बा। तासको विशेष पत्ती, माल भनेर त्यो आयो है। ल अर्कोमा लेख्नुहोस्, व्यापारीका लागि सामानहरू। माल भनेपछि व्यापारीहरूले सामान बुझ्ने भयो।
अब अर्को व्याख्या गर्नुस्। नेपालीहरूको एक थर विशेष। अब यो पनि पहिला कुमाल लेख्थे अनि त्यो झन् नराम्रो भनेर अचेल अब माल लेख्न थालेछन्। त्यो पनि एउटा बहुआयामिक अर्थमा एउटा अर्थ त्यो पनि हुन्छ। नेपालीहरूको थर विशेष माल भनेपछि। ल ठिक छ। अब अर्को अन्तिम एउटा कतिवटा हो अर्थ यसको मालको? 5 वटा भयो सर। हजुर 5 वटा भयो। 5 वटा हो। ल ठिक छ। अब एउटा अन्तिम लागु पदार्थ सेवन गर्नेका लागि माल भन्ने शब्दले लागु पदार्थ सेवन गर्नेहरूले माल भनेपछि गाँजा चरेस आदि। उनीहरूले गाँजा चरेसलाई गाँजा चरेस भन्दैनन्, माल भन्छन्। माल भेटिएन भन्छन्। लागि गाँजा चरेस लेख्नु पर्यो है सर? हजुर गाँजा चरेस। अब यो ड्रग्सहरू सबै लागु पदार्थ। हजुर लाग्ने पदार्थ। अब हिरोइनहरू भयो अब होइन, जस्तो खोकीका रुगाखोकी खाँदा लाने अल्कोहल मिसाइएका औषधिहरू सबै माल भनेर भयो। ल अब यो जस्तो एक अरब छोड्नुहोस् त। यस्ता सबै अर्थहरू अनुरोध गर्छु है सुरुमै सर। भन्नुहोस्। के भन्छ अरे यो नमुना प्रश्न 1-2वटा दिनु होला है सर। हामीले यसलाई अभ्यास गर्नु पर्यो कि कसरी लेख्ने भन्ने तरिका गर्नु पर्यो। ए ल ल हुन्छ भाइ हुन्छ ठिक छ एकदम। ल ल ल हुन्छ हस् ठिक छ। म यसो गर्छु भोलि एउटा मेरो मेलमा छ क्या हो होइन पोहोर साल सोधेको प्रश्न। हजुर त्यो चाहिँ म तपाईँहरूलाई च्याटमा पठाइदिउँला अथवा मेलै गरिदिउँला, त्यो गरौँला। हुन्छ हुन्छ ठिक छ। हस् सर हुन्छ ल ठिक छ। अनि मैले के भन्दै थिएँ? अब यो पुरा काटिदिएपछि यस्तो हुन्छ। सरी सर। ठिकै छ ठिकै छ। विचार सोध्न नि पर्यो नबुझेको कुरा। यस्ता शब्दका यस्ता अर्थहरू गरौँ त। शब्दका यस्ता अर्थहरू गर्ने सर सुरुबाट। हजुर कसरी? म त यस्ता सबै लेखेको थिएँ के रे सर। ए हुन्छ हुन्छ। मैले त यस्ता सबै हुन्छ। यस्ता सबै अर्थहरू एक भाषिक शब्दकोशमा राखिन्छन्। यस्ता सबै अर्थहरू एक भाषिक शब्दकोशमा राखिन्छन्। त्यो भने नि भयो शब्दका यस्ता अर्थहरू भनेर मैले फेरि एकछिनपछि त्यो भाषा बनाउँदा अलिकति फेरिन्छ। अर्थको मूल सार बिग्रन भएन। अब शब्दहरू अनि शब्दका यस्ता अर्थहरू एक भाषिक शब्दकोशमा राखिन्छन्। भयो होइन त? ल अब के भन्छ अर्को बुँदा लेख्नु त। अर्को बुँदा यस्तो शब्दकोशमा अस्मिता नानी तपाईले बोलेको बुझिएन, च्याटमा पठाउनुहोस् त। के भन्न खोज्नु हो? त्यो आवाज भाँचिएर हजुर ल ठिकै छ बा। यस्तो शब्दकोशमा अर्को बुँदा लेख्नुहोस्। यस्तो शब्दकोशमा प्रत्येक शब्दको सम्भव भएसम्म व्युत्पत्ति दिइएको हुनुपर्दछ। नानीहरू व्युत्पत्ति भनेर बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? यस्तो शब्दकोशमा
सम्भव भएसम्म प्रत्येक शब्दको व्युत्पत्ति दिएको हुनु पर्दछ। ल ब्राकेटमा लेख्नुस् त व्युत्पत्ति भनेको पछि नबुझिएला फेरि व्युत्पत्ति भनेको शब्दको उत्पत्ति कसरी भयो, शब्दको उत्पत्ति कसरी भयो, कुन भाषाबाट आयो, कुन भाषाबाट आयो र त्यो शब्दको कुन शब्दबाट आयो, कुन भाषाबाट आयो र त्यो शब्दको प्रकृति प्रत्यय के हो, प्रकृति प्रत्यय के हो भन्ने कुराको जानकारी हो, भन्ने कुराको। जस्तै चाउचाउ, चाउमिन यी शब्दहरू कुन भाषाबाट आएका हुन् थाहा? चाइनिज भाषा होला नि सर। गुड, एकदम यहाँ त्यस्तो हुनु पर्यो। जस्तो क्यामेरा भन्ने शब्द कुन भाषाबाट आयो? जापानिज हो कि सर? क्यामेरा चाहिँ अब अंग्रेजीबाट आयो, तर अंग्रेजीमा पनि पोर्चुगल क्रिस्टियानो रोनाल्डोको देशबाट आएछ है। अनि जस्तो अब अदालत, फिराद पत्र, जाहेरी हैन, अब यो यस्ता शब्द चाहिँ अदालतमा विशेष गरेर कानुनमा प्रयोग हुने शब्दहरू चाहिँ अरबी भाषाबाट है। त्यस्ता चाहिँ कुरा यो खुलाइदिन पर्यो शब्दकोशमा चाहिँ। ल ल ठीक छ। अब अर्को बुँदा लेख्नुस् त। अर्को बुँदा शब्दहरूको अनगिन्ती संख्या, शब्दहरूको अनगिन्ती संख्या यस्तो शब्दकोशमा राख्नु पर्दछ, यस्तो शब्दकोशमा राख्नु पर्दछ, राख्नु पर्दछ। ल अनि त्यसपछि ब्राकेटमा लेख्नुस् एक भाषिक शब्दकोश आकारका दृष्टिले, एक भाषिक शब्दकोश आकारका दृष्टिले अत्यन्त ठुलो हुन्छ, अत्यन्त ठुलो हुन्छ। यो त आइसकेको छ सर। यो भइसक्यो हा? ल ठिक छ, ठिक छ। त्यसो अर्को गरौँ त। अनि उखान टुक्का, लोकोक्ति र प्रसिद्ध कविताहरूको प्रयोग गरिएको हुन्छ छ कि छैन? त्यो छैन होला। कसो यस्तो शब्दकोशमा उखान टुक्का, प्रसिद्ध भनाई र लोकोक्तिहरूको प्रयोग गरिएको हुन्छ। यो लेखौँ त। यस्तो शब्दकोशमा उखान टुक्का, लोकोक्ति र प्रसिद्ध कविताहरूको प्रयोग गरिएको हुन्छ। लेख्नुभयो? जस्तै कुसुमाकर भनेको के हो? टुक्का, लोकोक्ति र प्रसिद्ध कविताहरूको प्रयोग गरिएको हुन्छ, प्रयोग गरिएको हुन्छ। जस्तै कुसुमाकर भनेको के हो थाहा छ?
छैन सर। वसन्तको पालुवा है। अब नेपाली बृहत् शब्दकोशमा के गरिदिया भने कुसुमाकर भने अनि ब्राकेटमा सेतीचरणले ओखलढुङ्गा कवितामा प्रयोग गरेको कुसुमाकरको आँचल पक्री भन्ने हरफ राखिदिया के। कुरो बुझ्नुभयो? त्यसरी ल नानी अस्मिता तपाईले बोलेको बुझिएन र च्याटमा पठाउनु न है। अलि इन्टरनेट अलि विक रहेछ क्या तपाईको? ए सर यो जस्तै हो भनेको कि बुझ्नु भएन? हजुर हजुर कसो अरे यो कुसुमाकरको आँचल पक्री चाहिँ जस्तैमा हो। ल ठिक छ बा। अब 2-3 हरफ छोडेर द्विभाषिक शब्दकोश भनेर लेखौँ त। द्विभाषिक शब्दकोश लेखियो। नानीहरू लेख्नुभयो? ल दुईवटा भाषाको प्रयोग गरिएको शब्दकोशलाई द्विभाषिक शब्दकोश भनिन्छ। द्विभाषिक शब्दकोश भनिन्छ। शब्दकोश भनिन्छ। ल अब म एउटा च्याटमा पठाउँदैछु। वामन शिवराम आप्टेको फेरि भन्नु त कहाँनिर पुग्नुभयो? यो द्विभाषिकको उनी छुट्यो सर। एकैछिन बाहिर निस्किनु पर्यो। दुई भाषाको प्रयोग गरिएको शब्दकोशलाई द्विभाषिक शब्दकोश भनिन्छ। ए दुई भाषाको प्रयोग गरिएको शब्दकोशलाई द्विभाषिक शब्दकोश भनिन्छ। त्यसपछि म यो च्याटमा पठाउँदैछु है तपाईहरुलाई। यहाँ वामन शिवराम आप्टेको संस्कृत हिन्दी शब्दकोश द्विभाषिक शब्दकोश च्याटमा पठाउनु सर। हजुर यसैको जुमकै च्याटमा पठाउनु होला। कहाँ उता मोबाइल फेरि हुन्न नि त सँगसँगै सर। हैन मैले यही उसमा जुमकै च्याटमा पठाउँदैछु। ए हस् सर हस्। ल है टु एभ्रीवन है। वामन शिवराम आप्टेको संस्कृत हिन्दी शब्दकोश। अब गाछ हेर्नु होला। शब्दकोश द्विभाषिक शब्दकोशको राम्रो उदाहरण मानिन्छ। द्विभाषिक शब्दकोशको एकछिनै सर ढिलो बिस्तारै। ल ठिक छ हुन्छ। वामन शिवराम आप्टेको एउटै नाम हो सर? हजुर एउटै हो। वामन शिवराम आप्टेको संस्कृत हिन्दी शब्दकोश। संस्कृत हिन्दी शब्दकोश के भन्छ? द्विभाषिक शब्दकोशको राम्रो उदाहरण हो। भयो? हजुर शब्दकोशको राम्रो उदाहरण हो। त्यसबाहेक नेपाल संस्कृत विश्वविद्यालयले प्रकाशित गरेको नेपाल संस्कृत विश्वविद्यालयले प्रकाशित गरेको फणीन्द्र प्रसाद पाण्डेय फणीन्द्र प्रसाद पाण्डेय सम्पादक रहेको के पाण्डे सर? भन्नुहोस् है म च्याटमा पठाउँदैछु।
फणीन्द्र प्रसाद पाण्डेय हो, फणीन्द्र प्रसाद पाण्डेय सम्पादक रहेको संस्कृत नेपाली बृहत शब्दकोश, संस्कृत नेपाली बुझिएन सर। भन्नुहोस् है, म च्याटमा पठाउँदैछु। ल हेर्नुहोस् त, फणीन्द्र प्रसाद पाण्डेय सम्पादक रहेको संस्कृत नेपाली बृहत शब्दकोश, संस्कृत नेपाली बृहत शब्दकोश संस्कृत नेपाली बृहत शब्दकोश द्विभाषिक शब्दकोशकै अर्को राम्रो उदाहरण हो। अर्को राम्रो उदाहरण हो। नेपाली भाषासँग जोडेर सर्वप्रथम म उसमा पठाउँछु। सर राल्फ लिली टर्नर भन्ने अंग्रेज व्यक्तिले लेखेको भन्नुहोस् है, म नेपाली भाषाको तुलनात्मक तथा व्युत्पत्तिपरक शब्दकोश भन्नुहोस् है, म यहाँ पठाउँदैछु च्याटमा। ल सर राल्फ लिली टर्नर भन्ने अंग्रेज व्यक्तिले लेखेको नेपाली भाषाको तुलनात्मक तथा व्युत्पत्तिपरक शब्दकोश द्विभाषिक शब्दकोशको ए सर कहाँ लेखेर भ्याइए हैन, एकछिन बस्नु न, कति हतार। ए ल ठिक छ च्याटमा त हेर्न खा नि, त मैले किताबको नाम र व्यक्तिको नाम पठाइदिएको छु है। ठिक छ नानीहरू, सक्नुभयो? के छ भ्याइयो कि भ्याइएन हौ? कोही त बोल्दिन पर्यो। भ्याइयो सर। ल है त, सर राल्फ टर्नर भन्ने अंग्रेज व्यक्तिले लेखेको नेपाली भाषाको तुलनात्मक व्युत्पत्तिपरक शब्दकोश द्विभाषिक शब्दकोशकै अर्को उदाहरण हो। त्यस्तै कुलचन्द्र गौतमको संस्कृत नेपाली शब्दकोश पुष्कर शमशेरको अंग्रेजी नेपाली कोश
अंग्रेजी नेपाली कोश भन्नुहोस् है त। अब तपाईहरुलाई यहाँ हलमा ल्याउँछ, म च्याटमा पठाउँदै छु। इमान सिंह चेम्जोङको इमान सिंह चेम्जोङको यहाँ उर्दो रहेछ। इमान सिंह चेम्जोङको लिम्बू नेपाली शब्दकोश लिम्बू नेपाली शब्दकोश भन्नुहोस् है त, म च्याटमा पठाउँदै छु। इमान सिंह चेम्जोङको लिम्बू नेपाली शब्दकोश लिम्बू नेपाली शब्दकोश द्विभाषिक शब्दकोशकै उदाहरण हुन्। द्विभाषिक शब्दकोशकै उदाहरण हुन्। ठीक छ। द्विभाषिक शब्दकोशकै उदाहरण हुन्। ल अब 2-3 वटा छोडेर द्विभाषिक शब्दकोशका विशेषताहरू लेख्नुहोस् त। द्विभाषिक शब्दकोशका विशेषताहरू द्विभाषिक शब्दकोशका विशेषताहरू लेख्नुभयो? लेख्यौं सर। ल अब ड्यास ड्यास गर्नुहोस् त। पहिला त त्यही हो, सिम्पल सँग जानी। द्विभाषिक शब्दकोशमा दुई भाषाको प्रयोग गरिएको हुन्छ। दुई भाषाको प्रयोग गरिएको हुन्छ। द्विभाषिक दुई भाषाको प्रयोग गरिएको हुन्छ। ल अर्को ड्यास गर्नुहोस् त। यस्तो शब्दकोशमा मूल शब्द एक भाषामा त्यसको अर्थ अर्को भाषामा लगाइएको हुन्छ। ल अब अर्को ड्यास गर्नुहोस्। एक भाषिक शब्दकोशमा जस्तो यस्तो शब्दकोशमा भाषाका सम्पूर्ण शब्दहरू यसको भन्नुभयो सर? एक भाषिक शब्दकोशमा जस्तै यस्तो शब्दकोशमा यस्तो हजुर यस्तो शब्दकोशमा भाषाका सम्पूर्ण शब्दहरू राख्न सम्भव हुँदैन। सम्पूर्ण शब्दहरू राख्न सम्भव हुँदैन। ल अर्को ड्यास गर्नुहोस् त।
यस्तो शब्दकोशमा सम्बन्धित भाषामा चलेका चलन चल्तीका शब्दहरूलाई मात्र राखिएको हुन्छ। ल अर्को ड्यास गर्नुहोस्। यस्तो शब्दकोशमा दोस्रो भाषा सिक्न चाहने व्यक्तिहरूलाई लक्ष्य बनाएर शब्दहरू दिइएको हुन्छ। अर्कोमा लेख्नुहोस्। यस्तो शब्दकोशमा उखान टुक्का र प्रसिद्ध भनाइहरूको त्यति धेरै प्रयोग गरिँदैन। गर्दै नगर्ने त होइन, त्यस्तो चाहिँ गरिँदैन। अर्को ड्यास गर्नुहोस्। द्विभाषिक शब्दकोशमा शब्दको मानक उच्चारण मात्र दिइएको हुन्छ। ल यसो मतलब सर हजुर मानक उच्चारण मात्र दिएको हुन्छ। ल त्यो म्युट गर्न हो मानक उच्चारण मात्र दिएको हुन्छ गर्न पर्यो। जस्तो रहेछ भन्ने शब्दलाई तपाईको मैले वहाँ क्लासमा पनि भनेको थिएँ, रहेछ, रे छ, र छ, र छ भनेर उच्चारण गरिन्छ। त्यो यस्तो उच्चारण एक भाषिक शब्दकोशमा त दिँदा ठिकै हुन्छ, तर यस्तो चाहिँ द्विभाषिक शब्दकोशमा चाहिँ त दुई भाषालाई समेट्न पर्ने हुँदा रहेछको रहेछ मात्रै राख्थे नि। अर्को मानक स्ट्यान्डर्ड के अरे अरू क्षेत्र पिच्छेका फरक उच्चारण राख्न सम्भव हुन्न, त्यसरी बुझ्न पर्यो। ल अब मानक उच्चारण मात्र दिएको हुन्छ हैन त। त्यसपछि अर्कोमा लेख्नुहोस्। कम प्रचलित, अर्को बुझा है, कम प्रचलित एवं प्रचलनबाट हराइसकेका शब्दहरू यस्तो शब्दकोशमा राखिँदैन। ठीक छ, यस्तो शब्दकोशमा राखिँदैन।
शब्दहरूको अर्थ दिँदा मुख्य अर्थ वा चलन चल्तीको अर्थ मात्र दिए पुग्छ। मुख्य अर्थ वा चलन चल्तीको अर्थ मात्र दिए पुग्छ। हजुर फेरि भन्नु पर्यो सर। हजुर फेरि भन्नु पर्यो सुरुमा। शब्दको अर्थ दिँदा मुख्य अर्थ मात्र दिए पुग्छ। मुख्य अर्थ मात्र दिए पुग्छ। प्रतीकात्मक र व्यङ्ग्य अर्थ दिनु सम्भव हुन्न। प्रतीकात्मक र व्यङ्ग्य अर्थ दिन सम्भव हुन्न। जस्तो एक भाषिकमा माल शब्दका अनेक अर्थ दिइयो नि, यस्तो चाहिँ द्विभाषिकमा सम्भव छैन। माल भनेपछि सामान। जस्तो नेपाली अङ्ग्रेजी शब्दकोश बनाइयो भने माल भन्यो उतापट्टि गुड्स है, सामानहरू त्यति राखिदिएपछि पुग्यो। अरू व्यङ्ग्य अर्थहरू एकदमसँग त्यस्तो दिनु भने त बोक्नै नसकिने शब्दकोश भन्न थाल्छ है। ल ठिक छ। अब अर्कोमा लेख्नुहोस्। यस्तो शब्दकोशमा शब्दको व्युत्पत्ति देखाउन सम्भव हुँदैन। यस्तो शब्दकोशमा शब्दको व्युत्पत्ति देखाउन सम्भव हुँदैन। शब्दको व्युत्पत्ति। अस्मिता के छ आज तपाईँ कहाँ हो बसेर? त्यहाँ आज नि पढाउन जानुपर्छ? आज त पर्दैन सर। त्यसो भए म अलि केही समय अलि पढाउँछु है। हुन्छ सर हुन्छ। ल त्यसो गरौँ त। यो यहाँ फेरि अर्को सेटिङ, यो रेकर्डिङ 40 मिनट भन्दाको हुँदैन। म यहाँ रेकर्डिङ झ्याप्प गइदिइहाल्छ। म एकछिन बन्द गरेर म फेरि खोल्छु है। त्यसै तपाईँहरू मलाई वेट गरिरहनुहोस्, म अझै 10-12 मिनट पढाउँछु। ल है त।